अभिनेत्री सुरक्षा पन्त कान्स फिल्म फेस्टिभलको रेड कार्पेटमा हिँड्ने पहिलो नेपाली अभिनेत्री बन्दै नेपाली अभिनेत्री सुरक्षा पन्तले नयाँ रेकर्ड बनाएकी छिन्। विश्वविख्यात फिल्म फेस्टिभल कान्स फिल्म फेस्टिभलको रेड कार्पेटमा हिँड्ने पहिलो नेपाली कलाकार बनेर यही मे 17 तारिक मंगलबारबाट सुरु भएर 28 तारिकमा सकिने फेस्टिभलमा सहभागी हुनको लागि पन्त मंगलबार नै फ्रान्सको लागि उडेकी हुन्। पन्तले कान्स फिल्म फेस्टिभलको रेड कार्पेटमा हिँड्ने गाउनको प्रदर्शन गर्दै यी फोटोहरू सेयर गरेकी छिन्। खासमा अभिनेत्री पन्तले अभिनय गरेको एक अन्तर्राष्ट्रिय चलचित्र द एट माउन्टेन कान्सको मुख्य प्रतिस्पर्धामा छानिएपछि उनले सो प्रतियोगितामा भाग लिने अवसर प्राप्त गरेकी हुन्। चलचित्र छनौटमा परेपछि फेस्टिभल आयोजकले फिल्मको क्रूलाई फेस्टिभलमा सहभागी हुन निम्तो दिएपछि उनी सो फेस्टिभलमा भाग लिन जाने पहिलो नेपाली अभिनेत्री बनेकी हुन्। सुरक्षा पन्तले फ्रान्स जानका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै भनेकी थिइन्, एक महिना अघि एट द माउन्टेन्सको केही भाग नेपालको मनाङमा छायाङ्कन भएको थियो। त्यही बेला उनीहरूलाई एउटा नेपाली पात्र पनि चाहिएकोले त्यसमा मैले अभिनय गर्ने मौका पाएको थिएँ। बेल्जियमका निर्देशक द्वय फिलिक्स भ्यान ग्रोनिगेन र सार्लोट भ्यान्डामर्सले निर्देशन गरेको द एट माउन्टेन फिल्म एक चर्चित र अवार्ड जित्न सफल उपन्यासमा आधारित भएर बनाएको चलचित्र हो। सो चलचित्रलाई मे 18 प्रदर्शन गरिने भएको हुनाले उनको फिल्मको क्रू टिम रेड कार्पेटमा जाने र फोटोसुट गर्ने पनि कार्यक्रम राखिएको छ। त्यसैको लागि उनी त्यसको अघिल्लो दिन फ्रान्सको लागि उडेकी हुन्। निर्देशक फिलिक्स भ्यान गोर्निगनले त्यसअघि निर्देशन गरेको चलचित्र द ब्रोकन सर्कल ब्रेकग्राउन्डलाई 68 कान्स फिल्म फेस्टिभलमा उत्कृष्ट विदेशी भाषाको चलचित्रको अवार्डको लागि नोमिनेट पनि गरिएको थियो। यो कुराको जानकारी सँगसँगै आफू फ्रान्स जान लागेको जानकारी दिँदै सुरक्षाले मे 16 लेखेकी थिइन्, कान्स फिल्म फेस्टिभल 2022 जाँदैछु। सबभन्दा पहिला त जानको लागि जुन दौडधुप गर्नुपर्छ त्यो दौडधुपमा मसँगै दौडने सहयोगी साथीहरूलाई माया अनि सम्मान छ। केही समय अघि एउटा अन्तर्राष्ट्रिय सिनेमामा एउटा पात्रको रूपमा काम गर्ने मौका जुरेको थियो द एट माउन्टेन, जसका केही अंश नेपालको मनाङमा छायाङ्कन गरिएको थियो। उक्त फिल्म कान्स फिल्म फेस्टिभलको मुख्य प्रतिस्पर्धामा छानिएको खबर पाएसँगै निमन्त्रणा आयो अनि जाने तय गरे। सिनेमाको प्रिमियर कान्समा जेठ 4 हुनेछ। मसँग तितो मिठो अनुभव छ जुन कुनै दिन हजुरहरूमाझ सुनाउला। भोलि जाँदैछु, उताको यात्राको पनि मसँग बहुमूल्य अनुभव हुनेछन्। त्यसपछि उनले सो फिल्मको बारेमा अङ्ग्रेजीमा विस्तृत विवरण दिएकी छिन्। त्यसको साथसाथै उनले आफ्नो फोटोग्राफर मेकअप आर्टिस्ट आदिको पनि विवरण दिएकी छिन्। त्यस्तै उनले त्यसको भोलिपल्ट मे 17 फ्रान्स उड्दै गर्दा लेखेकी थिइन्, आँखामा पहिरिने कष्टपूर्ण दृश्य लामो यात्रामा आमा अनि झिजो मानेको बच्चा भन्दै, अनि त्यसअघि उनले फिल्मको टिजर पनि सेयर गरेकी थिइन्। कान्स फिल्म फेस्टिभलमा नेपालीहरूको सहभागिताको बारेमा निकै नै चर्चा त्यसबेला भएको थियो जब यसअघि नेपाली अभिनेत्री प्रियङ्का कार्की कान्समा गएकी थिइन्। त्यसबेलामा उनले पत्रकार सम्मेलन नै आयोजना गरेर अनि अन्तर्वार्ताहरू दिएर ठुलो हल्लाखल्ला पनि गरेकी थिइन्। तर त्यसबेलामा कान्समा प्रियङ्काले अभिनय गरेको कुनै पनि फिल्मले सहभागिता जनाएका थिएनन्। त्यसैले उनलाई कान्सका अधिकारीले निमन्त्रणा गर्ने सम्भावना नै थिएन। त्यसैले पनि त्यसबारेमा निकै चर्चा परिचर्चा भएको थियो। अनि त्यसभन्दा अघि नेपालकी ट्रान्सजेन्डर मोडल अञ्जली लामा पनि कान्स फिल्म फेस्टिभलमा सहभागी भएकी थिइन् सन् 2018। अनि फिल्मी खबर अनलाइनले त्यसअघि नेपालको प्रतिनिधित्व गर्दै सन् 2009 पनि निर्देशक दीपक रौनियार आफ्नो छोटो फिल्म चौकट लिएर कान्समा सहभागी भएका थिए भनेर लेखेको छ। कान्स फिल्म फेस्टिभलमा उपस्थित हुन पाउनु सेलिब्रेटीहरूको लागि एउटा ठुलो उपलब्धि पनि मानिने हुनाले त्यसबारेमा निकै हल्लाखल्ला भएको हो। उनी सो फेस्टिभलको रेड कार्पेटमा नै हिँडेको भिडियो चाहिँ उनले सेयर गरेकी छैनन्। त्यसको सट्टा प्रियङ्काले उनको सोसियल मिडिया साइटमा पुरानै भिडियो फेरि एकपटक अपलोड गरेकी छिन्। यसको मतलब उनी रेड कार्पेटमा हिँडेको कुनै पनि भिडियो प्राप्त हुने लक्षण छैन। प्राप्त भिडियोमा कार्पेट रातो देखिँदैन। त्यसैले अनलाइनमा यी बारेमा विभिन्न खालको टिप्पणीहरू आउने गरेका छन्। यो
वर्षको 72 कान्स फिल्म फेस्टिभलमा नेपालबाट प्रियङ्का कार्कीको सहभागितालाई नेपालको प्रतिनिधित्व गरेको भनेर प्रचार गरिए पनि त्यसलाई त्यसरी हेर्न नमिल्ने जानकारहरू बताउँछन्। किनकि यो फिल्म फेस्टिभलमा कुनै पनि नेपाली फिल्म प्रदर्शन गरिएको छैन, नेपाली कलाकार सम्मिलित भएका कुनै अन्तर्क्रिया या कार्यक्रमहरू पनि भएको छैन। अरू त अरू नेपाली मौलिकतादेखि नै कुनै पनि चिज प्रदर्शन गरिएको पनि छैन। त्यसैले धेरै मानिसहरू यो अभिनेत्री प्रियङ्का कार्कीको व्यक्तिगत फ्रान्स भ्रमण भएको हुनसक्छ भन्ने पनि शङ्का गर्दछन्। यसरी सुरक्षा पन्त फ्रान्स गएसँगै सुरक्षा पन्त अनुबन्धित भएको फिल्म के घर के डेराको छायाङ्कन केही समय पछाडि सरेको बताएको छ। उनी फ्रान्सबाट फर्किए लगत्तै उनको सो फिल्मको सुटिङ पनि सुरु हुने बताएको छ। त्यस्तै यो वर्ष काँचमा अविनाश विक्रम शाहीले निर्देशन गरेको फिल्म लोरीले पनि प्रतिस्पर्धा गर्ने बताइएको छ। यसरी अरू धेरै नेपालीहरू सहभागी भएको भए पनि सुरक्षा पन्त रेड कार्पेटमा हिँड्ने पहिलो नेपाली अभिनेत्री हुने हुनाले यो कुरा निकै नै उत्साहवर्धक रहेको छ। सुरक्षा पन्तले आफू फ्रान्स उड्दै गर्दा विभिन्न ट्रान्जिटहरूको फोटो र भिडियो सेयर गर्दै आफू फ्रान्स पुगेको जानकारी यसरी दिएकी छिन्। यो सहभागिताको लागि धेरै धेरै बधाईको साथसाथै शुभकामना पनि छ। यो बारेमा तपाईँको धारणा कमेन्टमा लेख्नुहोला। धन्यवाद।